नमस्कार, म रामबहादुर लामा मुगलिन हाई हस्पिटलको अध्यक्षको रूपमा आफ्नो गतिविधिलाई अगाडि बढाइरहेको छु र मुगलिन हाई हस्पिटल विशेष त कम्युनिटी हेल्थ सर्भिस र इमर्जेन्सी हेल्थ सर्भिस दुईटै सेक्टरमा उत्तिकै डेडिकेटेड भएर सञ्चालित स्वास्थ्य प्रदायक संस्थाको रूपमा इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मुगलिन बजारमा स्थापित भएर सेवा दिइरहेको छ र यसको स्ट्राटेजिकल्ली लोकेसनको एउटा विशेषता के हो भने मुगलिन नेपालकै अत्यन्त व्यस्तमय राजमार्ग पृथ्वी राजमार्ग भनिन्छ, जो नौबिसेदेखि पोखरासम्म यसको चाहिँ विस्तार भएको छ। यसै गरी मुगलिन नानघाट अत्यन्त व्यस्त एउटा राजमार्ग छ। यो राजमार्गमा चाहिँ दैनिक जसो सडक दुर्घटना भइराख्ने र घाइतेहरूले तत्काल स्वास्थ्य उपचार नपाएको खण्ड नपाएर अकालमा मृत्युवरण गर्नुपर्ने अत्यन्त पीडादायी स्थिति रहेको परिस्थितिले गर्दा र यो ठाउँमा चाहिँ आज कुनै पनि स्वास्थ्य एउटा मेडिकल सामान्य मेडिकल अफिसर समेत नभएको, स्वास्थ्य संस्था नभएको अत्यन्त प्रतिकूल स्थितिमा चाहिँ स्थानीय स्तरका समाजसेवीहरू, गाउँपालिका, स्थानीय स्तरका संस्था सबैको समन्वय र सहभागितामा हामीले गैर मुनाफादायक स्वास्थ्य संस्थाको मुगलिन हाई हस्पिटल स्थापना गरी सेवा सञ्चालन गरिरहेका छौँ र अहिले विश्वमै महामारीको रूपमा फैलिरहेको कोभिडको यसको सङ्क्रमणकालीन यो सङ्क्रमणको अत्यन्त भयावह स्थितिमा हामीले गत वर्ष पनि 24 घण्टा ज्वरो क्लिनिक सञ्चालन गरेर यो हस्पिटलको दैलोमा पनि छिर्न नपाउने त्यस्तो पीडादायी स्थितिमा रहेको अवस्थामा पनि हामीले 24 घण्टा सेवा प्रदान गरेर मानिसहरूलाई, जुन सेवागरीहरूलाई अथवा बिरामीहरूलाई हामीले सेवा पुर्याएनौँ र अनफर्चुनेटली फेरि यो सङ्क्रमण यो वर्ष पनि झन् भयावह स्थितिमा फैलिरहेको स्थितिमा हामीले यहाँ 24 घण्टा मेडिकल अफिसरको नेतृत्वमा यो इन हाउस 10वटा आइसोलेसन बेड सहित राखेर फ्री विभिन्न दाता सहयोगी शुभेच्छुकहरू दाताहरूको समन्वय र सहयोगमा हामीले 10 बेडको एउटा इन हाउस आइसोलेसन सेन्टर राखेका छौँ, जसमा हामीले 24 उपलब्ध आउने बिरामीहरूलाई निःशुल्क बेड चार्ज हामी 1 रुपियाँ लिँदैनौँ, डाक्टर साहबको फीहरू हामी 1 रुपियाँ लिँदैनौँ, औषधिको फी हामी 1 रुपियाँ पनि चार्ज गर्दैनौँ र अक्सिजन जुन बिरामीले चाहिने अक्सिजन हामी 1 रुपियाँ चार्ज नगरिकन चाहिँ अक्सिजन सिलिन्डर हामीसँग चाहिँ पर्याप्त छौँ। अहिलेको 10जना बिरामीलाई हेर्न सक्ने गरेर त्यस गरेर दाताले दिएको अक्सिजन कन्सन्ट्रेसन मेसिन छ 10वटा, हामीले ठुलो सिलिन्डर 3वटा सानो सिलिन्डर र 3वटा कन्सन्ट्रेसन मेसिनको सहायताले यहाँ आउने बिरामीहरूलाई हामीले चाहिँ निःशुल्क सेवा प्रदान गरिरहेको अवस्था छ र बिरामी हामीसँग एकजना मेडिकल अफिसर हुनुहुन्थ्यो र यो उहाँ विगत 1 वर्षदेखि 24 घण्टा यहीँ भित्रै नै रहेर हामीले सेवा प्रवाह गरिरहेको स्थितिमा यो अहिले कोभिडको कारणले बिरामीको चाप पनि बढेको र हामीले 50 बेडको अरू विस्तार गर्ने लक्ष्य पनि राखिरहेको अवस्थामा भोलिको दिनमा के पर्ला, भवितव्य कस्तो किसिमको मोडमा यो सङ्क्रमणको वृद्धि विकास होला भन्ने एउटा चाहिँ शङ्का भनौँ, अनुमान भनौँ, त्यो अनुमानमा पूर्व तयारी किन नगर्ने भनेर हामीले चाहिँ एउटा 50 बेडको आइसोलेसन बेड स्थापना यो सेवा दिने क्रमको लागि चाहिँ जनशक्ति चाहिन्छ भने अर्को एकजना मेडिकल अफिसर पनि राखेर अहिले 2जना मेडिकल अफिसर, एकजनाले इमर्जेन्सी सेक्टर हेर्ने, एकजनाले आइसोलेसन हेर्ने गरेर हामीले सेवा सञ्चालन गरिरहेको अवस्था छ र यसले गर्दाखेरि गोर्खा तनहुँ धादिङ मुगलिन इच्छाकामना गाउँपालिकाका सेवागरीलाई मात्रै नभइकन यो ठाउँको वरिपरि रहेका आँबुखैरी, तनहुँ जिल्लाको आँबुखैरी गाउँपालिका, गोर्खा जिल्लाको गण्डकी र शहीद लखन थापा गाउँपालिका र यता धादिङको चाहिँ बेनीघाट रोराङ गाउँपालिकाका यी सीमावर्ती इलाकाका मानिसहरूले सेवा लिइरहेको स्थिति छ। सेवाको एउटा चाहिँ अवसर प्राप्त गर्न सक्ने चाहिँ स्थान प्राप्त भएको छ र विशेष गरेर यो ठाउँका चेपाङहरू, इच्छाकामना गाउँपालिका चाहिँ आफैमा सबैभन्दा बढी चेपाङ जनसङ्ख्या भएको एउटा गाउँपालिका हो। लगभग 31% सिङ्गल लार्जेस्ट कम्युनिटी नै यहाँ चेपाङ समुदाय रहेका छन्। डाँडापाखाका ती दूरदराजमा रहेका सेवा र सुविधाबाट वञ्चित रहेका बिरामीहरूलाई, पीडितहरूलाई चाहिँ हामीले सेवा पुर्याइरहेको स्थिति छ। अरू बेलामा पनि हामीले एकदम नर्मल रेटमा हाम्रो कस्ट मात्रै उठ्ने गरेर सेवा पुर्याएको स्थिति थियो भने अहिले यो कोभिड पिरियडमा चाहिँ हामीले निःशुल्क सेवा चाहिँ विभिन्न दाताहरूको सौजन्यबाट हामीले सेवा पुर्याइरहेका छौँ र यो हाम्रो प्रयासमा यो मानवीय सेवा दिने एउटा चाहिँ पवित्र भावनामा हामीलाई चाहिँ भर भरोसा आँट बल दिने यो हाम्रा शुभेच्छुकहरू यो सेवालाई चाहिँ राम्रो सेवा हो दिनुपर्छ। यो यस्तो अप्ठ्यारोमा गाह्रोमा हामीले पनि हातमा हात दिएर साथमा साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने भावना बोकेर सेवा दिने ती सम्पूर्ण दाताहरूलाई, सहयोग दिने ती सम्पूर्ण शुभचिन्तकहरूलाई, त्यो सहयोगी हातहरूलाई
म भित्री दिलबाट न्यानो नमनका साथ आभार पनि व्यक्त गर्न चाहन्छु। सिङ्गो इच्छा कारण गाउँपालिकावासीको तर्फबाट ती दूर दराजमा सेवा र सुविधा नपाएका चेपाङहरू, दलितहरू, जनजातिहरू, यहाँ समयमा उपचार पाउन नसकेर छटपटेका सेवागरीहरू सबैको तर्फबाट उहाँहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँले दिएको सेवाको उच्च अत्युत्तम स्तरमा चाहिँ प्रयोग गरेर, उच्च स्तरमा प्रयोग गरेर तपाईँहरूको भावनालाई हामी झन् सेवागरीहरूको चाहिँ दुःखको एउटा मलमको रूपमा प्रयोग गरेर उहाँको समस्यालाई निदान गर्ने एउटा चाहिँ अचुक एउटा चाहिँ सामग्रीको रूपमा प्रयोग गरेर सेवा गरिरहेका छौँ। र यसको निम्ति म हामीलाई सहयोग पुर्याउने अमेरिकाबाट, युकेबाट, अस्ट्रेलियाबाट, क्यानाडाबाट र विभिन्न काठमाडौँदेखि लिएर स्थानीय सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, गाउँपालिका, वडापालिका, वडा कार्यालयदेखि लिएर सबै सेवागरीहरूलाई चाहिँ हामी सम्पूर्ण यस महाअभियानमा साथ दिनुभएको उहाँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यो अहिलेको महाव्याधि भनेको केवल एउटा हस्पिटलले अथवा केवल एउटा चिकित्सकले, केवल एउटा स्वास्थ्य कर्मीको प्रयासमा मात्रै समाधान नभइकन एउटा कम्युनिटी, होल कम्युनिटी नै इन्भल्भ हुनुपर्ने। तपाईँ प्रहरी हुनुहुन्छ भने प्रहरीले आफ्नोबाट रोल गर्ने, तपाईँ सामुदायिक लिडर हुनुहुन्छ भने सामुदायिक लिडर रोल गर्ने, सङ्घ संस्था एनजिओका सेक्टरमा रहेका साथीहरूले एनजिओबाट सहयोग गर्ने। यो चाहिँ एउटा चाहिँ प्रिभेन्टिभ वेबाट जाँदाखेरि अझ बढी बेहतर यसलाई सङ्क्रमण रोक्न सक्ने हुँदा सबैको साथ सहभागिता र यसको चाहिँ संलग्नता जरुरी छ भन्ने कुरा पनि म राख्न चाहन्छु। केवल हामी डक्टरकै भरमा, केवल हस्पिटलकै भरमा मात्रै नपरिकन हामीले सोसियल डिस्टेन्स कायम गर्ने, हामीले सेनिटाइजर प्रयोग गर्ने, हामी भिडभाडमा नजाने, अत्यावश्यक काम भए घरबाट बाहिर ननिस्कने, यो सङ्क्रमणलाई, यो सङ्क्रमणको चेन ब्रेकलाई चाहिँ गर्नको लागि चाहिँ हामी सबैले, कम्युनिटीको सबै मानिसहरूको उत्तिकै ठुलो भूमिका र उत्तिकै ठुलो सक्रियता आवश्यक छ भन्ने कुरा पनि म यहाँ यस प्रसङ्गमा चाहिँ जोड दिन चाहन्छु। र मलाई लाग्छ त्यो नै समस्या समाधानको एउटा सजिलो उपाय पनि हो भन्ने कुरा राख्न चाहन्छु। अब हामीले यो हस्पिटलको चाहिँ बिल्डिङभित्रै, हस्पिटलको परिसरभित्र नै 10 बेडको चाहिँ पुरै अक्सिजन सिलिन्डर सहितको, अक्सिजन इक्विपमेन्ट सहितको चाहिँ सुविधा दिने गरेर चाहिँ स्थापित गरेर सेवा गरिरहेका छौँ। र यसमा चाहिँ के छ भने हामीले यहाँ पिसिआर टेस्टिङ गर्न सक्ने अवस्था सुविधा नभएको कारणले लक्षण देखिएका मान्छेहरूले यहाँ आउँदाखेरि हामीले पार्यौँ एउटा चाहिँ सुरुको लेभलको एउटा चाहिँ परीक्षण गर्ने, त्यसलाई चाहिँ ल्याब टेस्टदेखि लिएर, ब्लड टेस्टदेखि लिएर, एक्सरेदेखि लिएर, मेडिकल अफिसरबाट एक्जामिन गरेर उहाँको चाहिँ एन्टिजेन टेस्ट पनि हामीले यहाँ गर्छौँ। र एन्टिजेन टेस्टमा चाहिँ पोजिटिभ दिएको बिरामीलाई चाहिँ अब उसको चाहिँ बिरामीको चाहिँ स्वास्थ्य अवस्था अनुसार अलिकति घरमा चाहिँ सेपरेटली बस्न सक्ने ठाउँ छ भने होम आइसोलेसनमा हामी रिफर गर्छौँ। र त्यो बस्न नसक्ने, जस्तो डेरामा बस्ने हुन्छ, डाँडामा बस्ने, दूर दराजमा बस्ने मान्छेहरू, त्यो दूर चाहिँ एउटा चाहिँ कायम गरेर, सोसियल मेन्टेन कायम गरेर, डिस्टेन्स मेन्टेन गरेर बस्न नसक्ने बिरामीले चाहिँ हामीलाई यहीँ नै राखेर चाहिँ सेवा दिइरहेको अवस्था छ। र विशेष गरेर ज्वरो, कोभिडसँग मिल्दोजुल्दो लक्षण देखेका बिरामीहरू चाहिँ दैनिक चाहिँ 40-50 जनाको हाराहारीमा अहिले आइरहेको अवस्था छ। अहिले चाहिँ नन कोभिड बिरामीहरू चाहिँ अब घरैमा रोग लुकाएर आउन डराएको अवस्था चाहिँ देखिन्छ। र कोभिडसँग चाहिँ मिल्दोजुल्दो अब अहिलेको अवस्थामा भन्दा रुगाखोकी, ज्वरो, ज्यान दुख्ने, तपाईँको चाहिँ खोकी लाग्ने, यस्ता किसिमका बिरामीहरू चाहिँ आइरहेको अवस्था छ। र हामीसँग पिसिआर टेस्टिङ गर्ने एउटा सुविधा नभएकाले हामीले भरतपुरमा, नजिकै भरतपुर 1 घन्टाको दूरीमा रहेको भरतपुरमा चाहिँ रिफर गर्छौँ। र त्यो अहिले चाहिँ लक्षण देखेकासँग मिल्दोजुल्दो बिरामीहरूलाई चाहिँ हामीले परीक्षणका साथ आवश्यक पारम्परिक उपचारहरू गर्ने सेवा दिइरहेका छौँ। अहिले हामीले 2 जना मेडिकल अफिसर सहित एचए, स्टाफ नर्स, रेडियोग्राफर, त्यसपछि ल्याब टेक्निसियन, फार्मेसी, त्यसपछि अरू अनमी गरेर हामी 13 जना चाहिँ जनशक्तिहरूका साथमा यसलाई चाहिँ 24 घन्टा हामीले फेरि हाइवेमा सेवा दिइरहेको स्वास्थ्य संस्थाको प्रकृति भएको कारणले यो ठाउँमा चाहिँ हिँड्दाखेरि कतिखेर के पर्छ, मान्छेहरूलाई यो बाटो हिँड्दाखेरि कतिखेर भवितव्य पर्छ, यो बाटोको यात्राको दरमियानमा चाहिँ मान्छेहरू गन्तव्य स्थानमा पुग्दाखेरि कतिखेर के आवश्यक पर्छ। त्यसले गर्दाखेरि हामीसँग समयको कुनै एउटा सीमा रेखा छैन। जतिखेर सेवा पनि उपलब्ध हुन सक्ने गरी 13 जना, 2 जना मेडिकल अफिसर सहित 13 जना स्वास्थ्य कर्मीहरू चाहिँ अहिलेको अवस्थामा हामीले सेवा दिइरहेको स्थिति छ। हामीले यस्तो छ, अब यहीँ नै सुविधा दिने गरेर चाहिँ हामीसँग 10 बेडको आइसोलेसन सेपरेट, फेरि यो ओपिडी र इमर्जेन्सी बाहेक हो। यो चाहिँ स्पेसली डेडिकेटेड कोभिड बिरामीहरूलाई मात्रै चाहिँ केयर गर्ने गरेर केयर युनिट भनिन्छ यसलाई। हामीले चाहिँ 10 बेडको चाहिँ आइसोलेसन बेड यो हस्पिटलभित्र राखेका छौँ। र यसलाई भविष्यमा यसको चापहरू बढ्न सक्ने अवस्था पर्याप्त देखिएकोले, सङ्क्रमणको
दर चाहिँ वृद्धि दर चाहिँ आकाशिँदो स्थितिमा रहिरहेको भयावह स्थिति भएको कारणले हामीले नजिकै हस्पिटलभन्दा यहाँ त्यो किसिमको चाहिँ अरू थप बेड विस्तार गर्न सक्ने अवस्था हामीसँग छैन। त्यसले गर्दाखेरि हामीले 2-4 ठाउँहरूमा यहाँको नेवाकोठीको भवन, थकाली सेवा समितिको भवन र त्यसपछि यहाँका सरकारी विद्यालयहरूमा चाहिँ त्यहाँका सञ्चालकहरूसँग हामीले सरसल्लाह गरेका छौँ। उहाँहरू पनि लगभग सहमतिको चाहिँ बिन्दुमा हुनुहुन्छ। मैले यसलाई चाहिँ 40 बेडको टोटल 50 बेडको गर्ने गरेर 40 बेडको चाहिँ बाहिर नै त्यहाँ सेपरेटली हाम्रो स्वास्थ्यकर्मी रहने, इक्विपमेन्टहरू रहने गरेर चाहिँ विस्तार गर्नको लागि चाहिँ हामी तयारी अवस्थामा छौँ भने अहिले 10 बेडको चाहिँ हामीले 10 जना बिरामीलाई लगभग हामीसँग अहिले 12-15वटा चाहिँ सिलिन्डर छ र उतिखेर रिफिलिङको लागि पनि हामीले यहाँबाट चाहिँ आधा घन्टा, 1 घन्टा, 2 घन्टामा, 1.5-2 घन्टामा हामी रिफिलिङ गरेर ल्याउन सक्ने अवस्थामा 12वटा चाहिँ ठुलो सिलिन्डर तैनात हामीसँग उपलब्ध भएको अवस्था छ भने अरू 3वटा सानो सिलिन्डर छ र त्यसै गरेर अक्सिजन कन्सन्ट्रेसन मेसिन चाहिँ यो पनि चाहिँ राम्रो क्षमताको 5 देखि 7 लिटर पर मिनट फ्लो हुन सक्ने, अक्सिजन फ्लो हुन सक्ने अहिलेको एडभान्स टेक्नोलोजी भएको चाहिँ मेसिन पनि हामीले राखेर 10 बेडको चाहिँ इन हाउस फुल फ्लेजमा हामीले कोभिडका चाहिँ यो सामान्य र मध्यम टाइपका चाहिँ बिरामीहरूलाई चाहिँ हामी यहीँ नै केयर गर्न सक्ने गरेर सेवा दिइरहने अवस्थामा छौँ र दिइरहेका पनि छौँ। यो चाहिँ कस्तो छ भने यो मुगलिनमा रहेको कारणले अब यो मुगलिन इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मा अवस्थित रहे तापनि यो चाहिँ नजिकै 3 जिल्लाको एउटा चाहिँ नाका पनि हो र अर्को भाषामा भन्दाखेरि तपाईँलाई काठमाडौँलाई बाँकी जिल्लासँग जोड्ने एउटा प्रवेश नाका पनि मुगलिन भएको कारणले यहाँ चाहिँ सेवा लिने गरेर विशेष गरेर हामीसँग यो मनकोना यहाँबाट मुगलिनदेखि फिस्लिङ चरौँदीसम्मका पारीसम्मका मानिसहरू यता आम्बुखेरिङ डम्पिङ भनिन्छ, लगभग तनहुँ जिल्लाको आम्बुखेरिङ गाउँपालिका केही भागहरू, केही वडाहरू र मनकोना पुरानो अब मनकोना गाविस भनिन्छ, अहिले अब शहीद लखन गाउँपालिकाका यता चरौँदी पारीसम्मका मानिसहरू र गण्डकी गाउँपालिका भनिन्छ, गण्डकी गाउँपालिका र तपाईँको यता गएपछि मजिमटार, यो हुग्दी, इभन चरौँदी धादिङको चाहिँ बेलीघाट गाउँपालिकाका चरौँदीसम्मका मान्छेहरू चाहिँ सेवा लिनको लागि चाहिँ हामीसँग सम्पर्कमा हुनुहुन्छ, आइरहनु भएको छ। किनभने धेरै टाढा जानुपर्छ, काठमाडौँ जानुपर्छ, यता भरतपुर जानुपर्छ, भनेको बेला टाइम पाइँदैन, अहिलेको अवस्थामा झन् धेरै गाह्रो छ। त्यसले गर्दा यो वरिपरिका इच्छाकामना गाउँपालिका मात्र नभए पनि वरिपरिका यो 3 जिल्लाका बासिन्दाहरूले पनि त्यो सेवा लिइरहेको अवस्था छ। र अर्को चाहिँ यो हाइवेबाट हिँड्ने पेसेन्जरहरू भनौँ, सवारी चालकहरू भन्नुहोस् अथवा अरू तपाईँको पर्यटक भन्नुहोस्, उहाँहरूले पनि इमर्जेन्सी हेल्थ केयरको लागि चाहिँ आवश्यकता अनुसार यहाँबाट चाहिँ सेवा लिइरहेको अवस्था यस्तो छ। अब हस्पिटल भनेको प्योरली एउटा सर्भिस मोटिभ बिजनेस पनि हो, एउटा बिजनेस पनि आफ्नो बिजनेसको पार्ट पनि भयो र यो चाहिँ नितान्त कमाइलाई भन्दा पनि सेवालाई बढी प्राथमिकता दिएर हिँड्न पनि जनरली तपाईँ अहिले भनिन्छ निजीमा तिर्न सकिँदैन, सरकारीमा जान सकिँदैन, छिर्न सकिँदैन भन्ने खालेको एउटा चाहिँ विडम्बना छ नेपालको स्वास्थ्य क्षेत्रमा। सरकारी चाहिँ त्यहाँ भने जस्तो सुविधा प्राप्त गर्न नसक्ने र प्राइभेटमा चाहिँ पे गर्न नसक्ने, एफोर्ड गर्न नसक्ने, धेरै महँगो, त्यो दुईटै अवस्थालाई चिरेर चाहिँ हामीले सामुदायिक स्तरमा यो प्राइभेट जस्तो प्योरली प्रफिटलाई मात्रै ध्यान दिएर बिरामीलाई मुर्गा बनाएर बिरामीलाई आफ्नो चाहिँ कमाइ धन्दाको चाहिँ एउटा चाहिँ मुहान बनाएर चाहिँ एउटा सामग्री बनाएर प्रयोग गर्ने संस्थाको रूपमा यसले निजीले जस्तो छ लिइरहन्छ त्यसरी नगर्ने र सरकारी चाहिँ सरकारी काम कहिले जेला घाम भने जस्तो झारा टराईले उपचार गर्ने आफ्नो चाहिँ पेसागत कर्तव्य भन्दा आफ्नो व्यक्तिगत कर्तव्यबाट बढी चाहिँ जोड दिएर सेवा पुर्याउने जुन नेपालको सरकारी स्वास्थ्य संस्थाहरूको एउटा विडम्बना छ, एउटा कटु एउटा चाहिँ दुःखद स्थिति छ। त्यो दुईटैलाई चिरेर सरकारी जस्तो पनि हेलचक्राइ नगरे, प्राइभेट जस्तो जनतालाई चाहिँ ढाड सेक्ने गरेर चाहिँ मर्का पनि नपार्ने गरेर दुईटैको भएको चाहिँ कमजोरीलाई चाहिँ हल गर्ने गरेर हामीले चाहिँ सर्भिसलाई चाहिँ प्रमुख प्राथमिकता दिने, सेवालाई प्रमुख प्राथमिकता दिने र न्यूनतम हाम्रो गर्जट टर्ने यहाँको डेली अपरेटिङ कस्टहरू उठ्ने गरेर न्यूनतम तहमा सेवा दिने गरेर हामीले एउटा ट्याग लाइन छ, सक्नेलाई शुल्क नसक्नेलाई निःशुल्क भनेर चाहिँ हामीले सेवा दिइरहेका छौँ। र यसै क्रममा हाम्रो यो पवित्र भावनालाई आत्मसात गर्दै स्थानीय इच्छाकामना गाउँपालिकाले हामीलाई यहाँ सुरुमा इक्विपमेन्ट चाहिँ किन्न लगभग उहाँले 19 लाखको चाहिँ 3टा आर्थिक वर्ष गरेर 19 लाखको चाहिँ हामी यो संस्थाको चाहिँ यो इक्विपमेन्ट खरिदको लागि चाहिँ उहाँले चाहिँ हामीलाई सहयोग दिनुभएको छ, आर्थिक सहयोग दिनुभएको छ।
त्यसै गरी हामीसँग संस्थागत समझदारी नै टियु काठमाडौँको टिचिङ हस्पिटलसँग छ। टिचिङ हस्पिटलबाट यो हामीले टेलिमेडिसिन सेवा दिइरहेका छौँ। त्यसको लागि चाहिने इक्विपमेन्टहरू उहाँले दिइरहनु भएको छ। र त्यसै गरी अरू विभिन्न चाहिँ सङ्घ संस्थाहरू मनगुणा दर्शन प्राइभेट लिमिटेडले हामीलाई चाहिँ केही इक्विपमेन्टहरू उहाँले पनि सपोर्ट दिनुभएको छ। र यहाँ बसेका चाहिँ सञ्चालकहरू, यहाँका सदस्यहरूले चाहिँ हामीले चाहिँ एउटा स्वस्फूर्त भावनाले सक्नेले आफ्नो ढङ्गले सेवा दिइरहेका छौँ। र न्यूनतम शुल्कमा चाहिँ सेवा गरिबाट उहाँहरूबाट केही न्यूनतम शुल्क लिएर त्यही यही तिनवटा सरकारी, गाउँपालिकाको न्यूनतम सेवा गरेको स्रोतबाट सहयोगी दाता र सञ्चालकहरूको, यहाँका सदस्यहरूको चाहिँ एउटा स्वेच्छाको चाहिँ सेवाले लाई मिश्रण गर्दै, संयोजन गर्दै, जोड्दै सेवा दिएर यसलाई धान्न सक्ने अवस्थामा चाहिँ पुर्याइरहेको छ, उभिरहेको छ। यो जनगुनासो नै हामीलाई सुधार्ने एउटा चाहिँ राम्रो एउटा चाहिँ बल पनि हो, प्रेरणा पनि हो भन्ने कुरा हामीले यो हस्पिटलको टिमले, सञ्चालक समितिले त्यसलाई चाहिँ स्वीकारेर आफ्नो चाहिँ भावी कदमहरूलाई परिमार्जन गर्दै, संशोधन गर्दै, नयाँ कार्यक्रमहरूलाई पनि प्रस्तावित गर्दै लागू गर्दै गइरहेको अवस्था छ। अब एउटा अघि नै मैले तपाईँलाई बताएँ, एउटा कुरो चाहिँ के भने हामी प्योरली प्रफिटमा बेस भएको संस्था पनि होइन र प्योरली सर्भिस मात्रै दिएर चाहिँ कतैको चाहिँ ग्रान्डमा चलेको संस्था पनि होइन। हामीले हाम्रै आम्दानीले यो संस्था चलाएर जाने भन्ने एउटा चाहिँ अवधारणाका साथ सेवा सुरु गरेको अथवा सञ्चालन गरेको संस्था भएको कारणले हामीले जस्तो अहिले अघि नै मैले तपाईँलाई बताएँ, सक्नेलाई शुल्क, नसक्नेलाई निःशुल्क भनिरहेका छौँ। र हामीलाई चाहिँ नसक्ने जस्तो समुदायको वर्गहरूलाई अब हामीले चिनेको त हुँदैन, कुन मान्छेको इकोनोमिक स्ट्यान्डर्ड, उसको आर्थिक अवस्था कस्तो छ, उसलाई साँच्चै नै टिकट किन्ने सक्ने पैसा पनि छैन भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि अहिले हामीले गाउँपालिकाको सिफारिसमा आएकालाई निःशुल्क र हामी डाक्टरको इक्जामिन भएको हामी डाक्टरले चाहिँ परीक्षण गर्दाखेरि मान्छे साँच्चै नै तिर नसक्ने अवस्थाको हो भनेर डक्टरले रेकमेन्ड गरेको पेसेन्टलाई हामीले 1 रुपियाँ पनि निःशुल्क लिएर चाहिँ सेवा दिइरहेको अवस्था छ। र अरूको हकमा पनि पैसा दिएर चाहिँ सेवा लिने अरू पेसेन्टको हकमा पनि हामीले काठमाडौँ, भरतपुर अरू हामीसँग तुलना गर्ने अरू यहीँ नजिकको आगो खैरेनी भनौँ, नजिकको चाहिँ अरू चाहिँ भरतपुरको स्वास्थ्य संस्थाभन्दा धेरै नै न्यूनतम शुल्कमा हामीले चाहिँ ओपिडीको चाहिँ टिकट दर राखिरहेका छौँ। र यसलाई पनि यो अहिले लिइरहेको न्यूनतम शुल्कलाई पनि अझ घटाएर हामीले लगभग 50-60 को दरमा जुन अन्त सरकारीमा लिइरहेको छ त्यही स्तरमा पनि हामी पुरानो चाहिँ विभिन्न दाताहरूलाई आह्वान गरेका छौँ। सहयोगी कर्पोरेट एजेन्सीहरूलाई, कम्पनीहरूलाई पनि हामीले आह्वान गरेका छौँ। हाम्रो खर्च मेन्टेन भयो भने त्यो चाहिँ दिइरहेको सुविधा चाहिँ कस्ट भनौँ त्यसलाई चाहिँ त्यसको दरलाई चाहिँ कम गर्दै लगेर सजिलो अवस्थामा पनि पुर्याउने योजना छ। र अहिलेको हकमा पनि हामीले लगभग आएका पेसेन्टमा 50% नै निःशुल्क छ यसमा। यो चाहिँ हामीले 15 बेडको चाहिँ अनुमति सञ्चालन अनुमति प्राप्त हस्पिटल हो। हामीसँग अहिले इसिजी मेसिन छ, त्यसपछि अल्ट्रासाउन्ड छ, त्यसपछि ल्याब छ, त्यसपछि हामीसँग एक्सरे छ। भनौँ एउटा चाहिँ डायग्नोस्टिक्स लेभलमा पनि एउटा चाहिँ मिडल लेभलसम्मको चाहिँ हामीले परीक्षण गर्ने र मेडिकल अफिसरले एउटा इक्जामिन गरेर रोग चाहिँ पहिचान गर्नको निम्ति मद्दत पुर्याउने, इमर्जेन्सी एक्सिडेन्ट केसहरूमा चाहिँ इमर्जेन्सी केसहरूमा लागि चाहिँ उसको हेल्थ स्टेबलको लागि चाहिँ तपाईँको सपोर्ट गर्ने सेवाका साथमा र नियमित आउने बिरामीहरूलाई चाहिँ हामीले यो टेलिमेडिसिनको थ्रुबाट कन्सल्टेन्ट काठमाडौँ टिचिङ हस्पिटलको मनमोहन कार्डियोभास्कुलरको मुटुका पेसेन्टहरूलाई त्यहाँका विशेषज्ञ चिकित्सकहरूसँगै समय लिएर हामीले यहाँका चाहिँ भिडियो एक्सरेको रिपोर्टहरू, अरू एक्सरेको रिपोर्टहरू चाहिँ स्क्यान गरेर उहाँ पठाइदिने, ब्लडको चाहिँ रिपोर्टहरू, ल्याबको रिपोर्टहरूलाई त्यो स्क्यान उहाँले इक्जामिन गरेर र टाइम फिक्स एपोइन्टमेन्ट फिक्स गरेर हामीले टेलिमेडिसिन थ्रुबाट पनि विशेषज्ञ चिकित्सकको सुविधा काठमाडौँ नगइकन यहीँ लिन पाउने सुविधा पनि प्रवाह गरिरहेका छौँ। अब अहिले हामी 15 बेडमा अवस्थामा एउटा चाहिँ अहिले एक प्रकारले प्राइमेरी केयर सेन्टरको जस्तो चाहिँ आकस्मिक रूपमा चाहिँ सेवा पुर्याउने र केही सामुदायिक कम्युनिटी लेभलको चाहिँ हेल्थ सपोर्ट गर्ने गरेर हामीले सञ्चालन गरेका छौँ भने यसलाई चाहिँ अब मेडिनरी वार्ड पनि बनाउने, नर्मल टिचिङको चाहिँ सर्जरीहरू पनि गर्ने देखिने एउटा सुविधा, अरू थप सुविधाहरू थप्दै गएर हामीले अब निकट भविष्यमा 50 बेडको गरेर सामान्य अपरेसनहरू पनि यहीँ हुने गरेर त्यसमा चाहिँ एमडी-जीपी स्पेसलिस्ट सहितको चाहिँ जनशक्तिका साथमा हामीले 50 देखि 100 बेडको चाहिँ यो 3 वर्षभित्रमा चाहिँ लाने योजना छ। र साथसाथमा यसमा चाहिँ शिक्षालाई पनि सेवाको साथमा शिक्षालाई पनि जोडेर मध्यम स्तरको स्वास्थ्य जनशक्तिहरू जस्तो यो ठाउँका मान्छेहरू, गाउँका दूर दराजका चेपाङका बच्चाहरू, दलितका बच्चाहरू, गरिबका बच्चाहरू, असहायका बच्चाहरू भरतपुरमा काठमाडौँमा गएर पढ्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि ती व्यक्तिहरूको
ती लाभान्वित वर्गहरूको सुविधालाई पनि ध्यानमा राखेर हामीले यहाँ मध्यम स्तरको जनशक्तिहरू जस्तो तपाईँको एचए भनिन्छ, स्टाफ नर्स भनिन्छ, रेडियोग्राफर, फार्मेसी, यो तहको चाहिँ जनशक्ति उत्पादनको लागि चाहिँ एउटा चाहिँ शिक्षण संस्था पनि यो हस्पिटलसँगै रहने गरेर स्वास्थ्य र शिक्षण सेवा पनि दिने गरेर चाहिँ अगाडि बढाउनलाई हामीले टिचिङ हस्पिटलसँग, चिकित्साशास्त्र अध्ययन संस्थानसँग, टियुसँग नै एउटा चाहिँ संस्थागत कोलाबोरेसनलाई यो योजनालाई चाहिँ तयारीको लागि एउटा स्टेप वाइज प्रोसेसहरू चालिरहेका छन्। अब अर्को चाहिँ पूर्वाधार विकासलाई अहिले हामी एकदम फुल्ली रेन्टेड घरमा छौँ, भाडा तिरेको घरमा छौँ। अब हामीले तत्कालै नहुने आवश्यकता भनेको यो हस्पिटल स्थापनालाई जमिनको हाम्रो आफ्नै हस्पिटलकै स्वामित्वमा रहने गरेर हस्पिटलले चाहिँ जग्गा चाहिँ खरिद गर्नेको लागि आवश्यक दाताहरू सहित सहयोगी शुभेच्छकहरू सहितको चाहिँ सहयोगको चाहिँ हामीले एउटा प्याकेज घोषणा गर्न लागिरहेका छौँ त्यो किन्नको लागि। र हामीसँग जग्गा भइसकेको अवस्थामा चाहिँ बिल्डिङ बनाएर यसलाई चाहिँ 100 बेडसम्मको लाने योजनाका साथ जग्गा खरिद र भवन निर्माणको लागि हामीले आवश्यक तयारी चाहिँ गरिरहेका छौँ। सदस्यता शुल्क बापत चाहिँ निश्चित एउटा चाहिँ सहयोग राशि तोकिएर हामीले एउटा योजनै बनाएका छौँ, एक घर एक मेम्बर भने। किनकि स्थानीय सामाजिक स्वामित्व, सामुदायिक स्वामित्वमा आधारित स्वास्थ्य संस्था भएको कारणले हामीले प्रत्येक इच्छा राख्ने मान्छेहरूलाई एक घर इच्छा कामना गाउँपालिकाको प्रत्येक घरधुरी यसको चाहिँ मेम्बर, एक घर एक मेम्बर भनेर अभियान हामीले कोभिड पश्चात तुरन्त सुरुवात गरेर यो सामुदायिक स्वामित्वको एउटा संस्थाको रूपमा रूपान्तरण गर्न लागिरहेका छौँ। र हामीले इच्छा राख्ने सम्पूर्ण नेपाली नागरिकलाई र विदेश बस्ने नेपाली नागरिकहरूलाई चाहिँ यसको चाहिँ अनलाइन थ्रुबाट पनि यहीँ आएर फर्म भन्नु पनि पर्दैन, अनलाइन थ्रुबाट चाहिँ मेम्बरसिप लिन सक्ने अवस्थाको पनि पुर्याउन लागिरहेका छौँ। यो हाम्रो सेवा चाहिँ सहयोगमा आधारित संस्था भएको कारणले हामी सबैको स्तर अनुसार दक्ष अनुसार हामीले यो अभियानमा यो अहिले कोभिड दोस्रो लहरले आक्रान्त बनाएर मान्छे चाहिँ कहाँ लिएर छटपटेको अवस्थामा चाहिँ यहाँ एउटा हामीले आइसोलेसन सेन्टर सहित 2-2वटा डक्टरसँगको सेवा यो इच्छा कामना गाउँपालिकामा यहाँ मात्रै एउटा चाहिँ हामीले चाहिँ स्वास्थ्य चाहिँ चिकित्सक लेभलको सेवा भएको एउटा मात्रै संस्था छ इच्छा कामना गाउँमा आजको मितिसम्म। त्यस्तो चाहिँ भयावह स्थितिमा अहिले स्वास्थ्य जनशक्ति पाउन कति ठुलो गाह्रो छ। त्यस्तो अवस्थामा पनि हामीले 2-2जना चाहिँ 24 आवर उहाँहरूलाई चाहिँ उपलब्ध गराएर सेवा दिइरहेको स्थिति छ। त्यसले गर्दाखेरि यसमा चाहिँ सबैको सहयोग साथको चाहिँ कारणबाट यो सेवा दिन सक्ने एउटा ल्यागत हामीले आर्जन गरेको कुरा भएको कारणले सहयोग दिने दाताहरूले चाहिँ जसले कसैले हामीले भनेका छौँ सक्नेले गरौँ, नसक्नेले केही न केही गरौँ, तर सबैले केही न केही गरौँ भन्ने हाम्रो स्लोगन नै छ। त्यसले गर्दाखेरि अब कोही क्यास डोनेसन तपाईँले नगदै अनुदान दिन चाहनुहुन्छ भने हाम्रो आधिकारिक अफिसियल ब्याङ्क एकाउन्ट गरिमा विकास ब्याङ्कमा एकाउन्ट छ, त्यसमा यो तल तपाईँले स्क्रिनमा तल देख्नुहुन्छ नम्बर, त्यसमा डोनेट गर्न सक्नुहुन्छ। ई सेवाबाट गर्न सक्नुहुन्छ। तपाईँको अरू चाहिँ ई ब्याङ्किङबाट तपाईँले चाहिँ हाम्रो ब्याङ्कको अफिसियल एकाउन्टमा चाहिँ डोनेट गर्न सक्नुहुन्छ। यसै गरेर तपाईँले कुनै सामग्रीहरू, कुनै भौतिक चिजहरू, सामानहरू, तपाईँलाई स्वास्थ्य उपकरण, स्वास्थ्य सामग्रीहरू तपाईँले दिन चाहनुहुन्छ भने हाम्रो फोन नम्बरमा सम्पर्क गरेर तपाईँले डेलिभरी मार्फत अथवा हामीले जानकारी मार्फत हामी नै लिन आउने गरेर त्यो माध्यमबाट पनि क्यास र कमोडिटी सामान पनि पैसा पनि दुईटै तहबाट तपाईँहरूले हामीलाई यो अभियानमा साथ दिनलाई हातेमालो गर्नलाई तपाईँ सक्नुहुन्छ।